नमस्कार आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ ओसो तपोवनको वन विवाद सम्बन्धमा। र यो ओसो तपोवनको वन विवाद किन उठ्यो, यो वन विवादको समाधान के हुन सक्छ र त्यसको सत्य तथ्य यथार्थ के हो, हामीले अगाडि पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, स्थलगत रिपोर्ट देखायौँ, त्यहाँका आधिकारिक व्यक्तिको अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ र त्यहाँ आउने अन्तर्राष्ट्रिय पर्यटकहरूको भनाइ पनि यहाँहरू समक्ष राख्यौँ। अब हामी यो विवादको अन्त्य हुनुपर्दछ, एउटा निकास निस्कनु पर्दछ भन्नेतर्फ केन्द्रित हुन चाहन्छौँ र त्यसका लागि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक कमलजङ कुँवर पनि हामीसँग स्टुडियोमा हुनुहुन्छ र त्यसै गरी शिव पौडेल, सुदीप पौडेल, उहाँ ओसो तपोवनका प्रवक्ता हुनुहुन्छ। उहाँहरूलाई हामीले निमन्त्रण गरेका छौँ कि यो विवाद के हो, यसको समाधान कसरी हुन्छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। हामीले यो विषय उठान गरिरहेको यहाँहरूलाई जानकारी गराउँ कि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज आफ्नो कार्य गरिरहेको छ र त्यही पेरिफेरीमा त्यही भूभागमा रहेको ओसो तपोवन आफ्नो ध्यान केन्द्र सञ्चालन गरेर बसेको छ। र अहिले यो विगत केही दिन यता यसको चर्चा परिचर्चा के भयो भने त्यो ओसो तपोवनले प्रयोग गरिरहेको जङ्गल र त्यो वन फिर्ता गर्नुपर्छ भन्ने सरकारी निर्णय आयो, राष्ट्रिय निकुञ्जले त्यो निर्णय गर्यो र त्यसको निकै लामो समयदेखि भौतिक संरचनाहरू बनिरहेका छन्, ध्यान केन्द्रमा विभिन्न आश्रमहरू छन् र त्यो संरचना भत्काउन सक्ने र भत्काउने निर्णय कसरी आयो भन्ने एउटा जिज्ञासा रहेको हुँदा आज यहाँहरू समक्ष हामी यिनै विषयमा छलफल गर्छौँ। म कमल सरबाट सुरु गर्न चाहन्छु। यो निर्णय जुन आएको छ नि राष्ट्रिय निकुञ्जले ओसो तपोवनको जमिन जङ्गल क्षेत्र फिर्ता गर्नु पर्यो भन्ने तपाईँहरूको आग्रह, यो आग्रह निकुञ्जको मात्रै हो या सरकारकै निर्देशनमा आएको निर्णय हो? विशेषतः यो ओसो तपोवनलाई जुन धार्मिक वनको रूपमा 2062 सालमा हस्तान्तरण गरिसकेपछि विगत 13 वर्षको अवधिमा यो 2072 सालमा मध्यम क्षेत्र घोषणा भइसकेपछि यो जिल्ला वन कार्यालयको क्षेत्राधिकारबाट शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयको क्षेत्राधिकारभित्र आयो होइन। त्यसपछि त्यहाँको उपभोक्ताहरूले, मध्यम क्षेत्रको उपभोक्ताहरूले एउटा उजुरी, लिखित उजुरी दिनुभयो र कि ओसो तपोवनले धार्मिक वन क्षेत्रभित्र विभिन्न भौतिक संरचनाहरू निर्माण गरिरहेको छ भन्ने कुरा उजुरी दिइसकेपछि हामीले त्यसको तत्काल छानबिनको लागि पठायौँ र छानबिन प्रतिवेदनमा के आयो भन्दाखेरि धार्मिक वन क्षेत्रभित्र विभिन्न भौतिक सडक पुलहरू निर्माण भएको भन्ने खालको रिपोर्ट आइसकेपछि अनि हामीले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्यौँ र खास गरी के छ भने यो धार्मिक वन हस्तान्तरण गर्दाखेरि जिल्ला वन कार्यालयले 8 चाहिँ कब्लियतनामा गरेको छ। त्यसमा चाहिँ हाम्रो अध्यक्ष हाम्रो चाहिँ रमेश राजकर्णिकार हुनुहुन्छ र जिल्ला वन अधिकृतले गरेको चाहिँ कब्लियतनामामा के छ भने धार्मिक वनभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्ने छैन, गर्नु पऱ्यो भने जिल्ला वन कार्यालयको स्वीकृति लिनेछौँ र अनि त्यसपछि त्यसको अर्को गुदामा के छ भने यदि कब्लियतनामाभन्दा विपरीत वातावरणमा प्रतिकूल असर पर्ने गरी कुनै खालको गतिविधि गऱ्यो भनेदेखि हामीले चाहिँ कारवाही कानुन बनाउने कारवाही भएको कुरा मन्जुर छौँ भनेर त्यो खालको कब्लियतनामा पनि छ। अब हामीले गएर हेर्दाखेरि के देख्यो भन्दाखेरि त्यहाँ विभिन्न भौतिक संरचना निर्माण भएको देखियो होइन। र अब मध्यम क्षेत्र व्यवस्थापन नियमावली 2052 नियम 22(3) के व्यवस्था छ भने यदि कुनै धार्मिक वनमा वातावरण प्रतिकूल असर हुने गरी, भूक्षय हुने गरी, वन विनाश हुने गरी कुनै क्रियाकलाप गऱ्यो भने संरक्षकले 15 म्याद दिएर स्पष्टीकरण सोध्नुपर्ने र स्पष्टीकरण चित्त बुझ्नु भए नभएमा त्यो चाहिँ फिर्ता लिन सक्नेछ भन्ने जुन व्यवस्था छ यो चाहिँ नेपाल सरकारले संरक्षकलाई दिएको नियमावली बनाएर दिएको अधिकारको आधारमा त्यो अधिकार प्रयोग गरेर मैले चाहिँ त्यो वन फिर्ता लिने निर्णय गरेको। त्यो भौतिक संरचनाको कुरा गरिरहँदा भौतिक संरचना चाहिँ ओसो तपोवनको 17 रोपनी 11 आना जग्गा जुन लालमोर लाल पूर्जा भएको जग्गा त्यो भित्र बनेको हो र धार्मिक वनको रूपमा भोगचलन गरिरहेको 34 रोपनी भित्र त्यो संरचनाहरू बनिरहेको छैन भन्ने तपोवनको भनाइ छ नि त।
अब खासमा यस्तो छ, उहाँहरूको निजी आबादीभित्र त उहाँले चाहिँ आफ्नो आफू खुसी कुनै पनि भौतिक संरचना निर्माण गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो कुनै त्यसमा अवरोध रहँदैन। जहाँसम्म मध्यवर्ती धार्मिक वन क्षेत्रभित्र कुनै पनि संरचनाहरू बनाउन पाइँदैन, किन भन्दाखेरि नेपाल सरकारको कुनै पनि वन क्षेत्रभित्र नेपाल यहाँ मात्रै होइन कि कुनै पनि वन कुनै पनि नेपाल कुनै पनि भूभागमा वन क्षेत्रभित्र कुनै पनि भौतिक संरचना बनाउनु पऱ्यो, हाइड्रोलोसिलको ड्याम बनाउनु पऱ्यो अथवा हाइड्रेसन लाइन बनाउनु पऱ्यो, सडक निर्माण गर्नु पऱ्यो भने त्यसको एउटा निश्चित प्रक्रिया छ, वातावरण संरक्षण नियमावली 2054 अनुसार वातावरण प्रभाव मूल्याङ्कन गर्नु पऱ्यो, त्यसको आधारमा अनि त्यसका रुख काट्ने कुराहरू त्यसको अनुमति दिने कुराहरू गरेपछि मात्रै त्यहाँ चाहिँ त्यस भौतिक संरचना निर्माण हुन्छन्। त्यही कुरा हरेक धार्मिक वन हरेक सामुदायिक वनमा पनि लागू हुन्छ, तर चाहिँ उहाँहरूले जुन भौतिक भौतिक संरचना जुन बाटोहरू सडक के अरे बन्यो त्यहाँभित्र पुलहरू बन्यो त्यो चाहिँ बिना अनुमति चाहिँ बनाउनु भयो, त्यसको कारणले उहाँहरूको चाहिँ निजी आबादीको सन्दर्भको कुरा होइन, हामीले उहाँहरूको निजी आबादीभित्र त उहाँहरूको आफ्नो खुसी हो नि। त्यसमा के छ भन्दाखेरि चाहिँ राष्ट्रिय तथा वन संरक्षण 2029 दफा 3 के व्यवस्था छ भन्दाखेरि चाहिँ निजी स्वामित्वको जग्गामा भूस्वामित्वमा कुनै असर पार्ने छैन, नेपाल सरकारले कुनै भूस्वामित्वमा कुनै असर पार्ने छैन भन्ने व्यवस्था छ, त्यसको कारणले उहाँहरूको आफू खुसी हो, त्यसमा त त्यसमा विवाद होइन। विवाद के हो भन्दाखेरि हामीले जुन धार्मिक वनको रूपमा दिएको 37 रोपनी जग्गा छ त्यो जग्गाभित्र चाहिँ उहाँले चाहिँ बनाएको चाहिँ संरचनाको विवाद हो। सुदीप सर हजुर, कमल सरले जे भन्नुभयो हजुर, यो तपाईँहरू दाबी गरिरहनु भएको छ कि तपाईँहरूको 17 रोपनी 11 आना जुन आफ्नो लालमोर जग्गा छ त्यही 17 रोपनी 11 आनाभित्र हामीले भौतिक संरचना बनायौँ भन्ने तपाईँहरूको दाबी, एउटा उहाँहरूको दाबी चाहिँ धार्मिक वनभित्र त्यो संरचना। म यहाँलाई प्रष्ट पार्छु, यहाँलाई तपोवनको 17 रोपनी जग्गा 17 रोपनी जग्गा भनेर धेरै आइरहेको छ मिडियामा पनि र उहाँहरूले पनि भनिरहनु भएको छ। पहिले त यो कुरा हामीले यकिन गरौँ कि तपोवनको 42 रोपनी 12 आना जग्गा छ, 17 रोपनी मात्रै होइन, 42 रोपनी तपोवनको जग्गा हो। तपाईँ नक्साको कुरा गर्नुहुन्छ भने नक्सा चाहिँ नि उहाँले 2062 सालमा जब हाम्रो चाहिँ नि लाल पूर्जा एउटा हुन्छ अर्को चाहिँ राजीनामा कागज हुन्छ, मलाई यहीँ यहाँ राजीनामा कागज पनि मैले सँगै लिएर आएको छु, त्यो राजीनामा कागजमा चाहिँ 4 किला जुन तोकिएको छ त्यो 4 किलामा यो खोल्छी यो खोल्छी यो खोल्छी त्यो प्रमाण मैले चाहिँ नि राष्ट्रिय निकुञ्जको स्पष्टीकरणमा पनि मैले पेस गरेको थिएँ होइन। हाम्रो चाहिँ नि सिमाना कहाँ हो त भन्दाखेरि सिमाना छुट्टिएको थिएन, सिमाना जुन चाहिँ राष्ट्रिय निकुञ्ज यो हाम्रो चाहिँ राजीनामा कागजमा जुन सिमाना चाहिँ छुट्याइएको छ त्यसमा खोल्छी खोल्छी यो बाटो वन सिमाना र बाटो अनि उत्तरमा चाहिँ नि वन सिमाना दक्षिणमा चाहिँ खोल्छी पश्चिममा चाहिँ खोल्छी भनेर जुन लेखेको छ त्यही भित्र हाम्रो यो धार्मिक वन पनि हो। र तपाईँलाई मैले इतिहासमा जानुपर्छ, इतिहासमा जाँदाखेरि 2062 सालमा यो राष्ट्रिय निकुञ्जको पनि स्थापना भएको थिएन तपोवन, त्यहाँ हुँदा तपोवन 2046 सालमा स्थापना भएको, आज 28 वर्ष तपोवनले त्यहाँ पुरा गरिसक्यो, 28 वर्षपछि यो कुराहरू आइराखेका छ है। अब यसमा चाहिँ के भन्दाखेरि हाम्रो राजीनामा कागजमा हेर्ने हो भने त्यो धार्मिक वन सबै हाम्रै 4 किलामा पर्छ होइन, र अब जग्गा नापेर हेर्दाखेरि चाहिँ एउटा किता एक नम्बर किता चाहिँ हाम्रो 17 रोपनी 12 आना नै हो, अर्को किता 25 रोपनी 3 आनाको अर्को किता छ होइन। अब यो 17 रोपनी 12 आनामा लालमोर जग्गा एकदम 42 रोपनी 12 आना जग्गा हाम्रो पुरै लालमोरवाला एकदम हाम्रो चाहिँ पुरा कागज प्रमाण म तपाईँको अगाडि लिएर बसेको छु, अहिले यहाँ मसँग छ, यहाँलाई दिन सक्छु म। त्यस कारण चाहिँ यो कुरा के हो भन्दाखेरि हाम्रो आखिर तपाईँहरूकै यो जग्गा हो, तपाईँको चाहिँ 17 रोपनी 12 आना चाहिँ तपाईँको भौतिक संरचनालाई चाहिँ हामी डिमार्केसन गरिदिन्छौँ, त्यसपछि बाँकी चाहिँ नि तपाईँहरू चाहिँ यो ओसो तपोवन धार्मिक वन भनेर दिँदा तपाईँलाई के फरक पर्यो भनेर हाम्रो वन विभाग नेपाल सरकार जिल्ला वन कार्यालयको अनुरोधमा चाहिँ हामीले एग्री गरेका हो र हामीले सम्झौता पनि गरेका हो, त्यही अनुसार चाहिँ नि हामीले यो उपभोग गर्दै आइराखेका पनि हो, त्यो सम्झौताको कपी पनि यहाँ मसँग छ र यो सिद्धिसकेपछि चाहिँ नि हामीले चाहिँ हाम्रो रिन्युअल गरिदिनुहोस् भनेर हामीले रिन्युअलको लागि पनि प्रोसेस गरेका थियौँ, यो अगाडि बढेन, विभिन्न ठाउँबाट उहाँलाई उजुरी आएछ के आएछ छानबिन गर्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभयो। र एउटा कुरा यहाँले यही बिचमा बुझिदिनुपर्ने कुरा के हो भन्दाखेरि नक्साको रेखाङ्कनको कुरा एक ठाउँमा छ, कता के हुन्छ एरियाको कुरा गर्नु हो भने त तपाईँको त 42 रोपनी 12 आना जग्गा हो होइन, त्यसमा कति संरचना बनाएका छन्। हामीले चाहिँ मेजर पोर्सन चाहिँ अहिले पनि तपाईँलाई दाबीका साथ भन्छु, मिडियाहरू आएर हेरिदिए हुन्छ, हामी त धेरै दुःखका साथ भन्छौँ कि पारीको 25 रोपनी जग्गा अर्को कितामा छ, एउटा बिल्डिङ मात्रै छ, सारा जङ्गल हामीले मेन्टेन गरेर राखेका छौँ, यति डेन्स फरेस्ट हामीले चाहिँ मेन्टेन गरेर राखेका छौँ। र तपोवनले गएकै कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो राष्ट्रिय निकुञ्जभन्दा
बन्नुभन्दा पहिले चाहिँ नि तपोवनले यति त्यहाँको चाहिँ रुखहरूको जङ्गलको संरक्षण गरेका छ। हाम्रो नारै छ प्रत्येक ओसो सन्यासी, 1,00,000 ओसो सन्यासी छन्, प्रत्येक ओसो सन्यासीको बर्थडेमा 5 रुख हामी लाउँछौँ। हामी कदापि यो चाहिँ नि जङ्गल मास्ने मान्छे होइन, मास्दैनौँ, पर्यावरणको लागि, ध्यानको लागि, तपस्याको लागि, यो उसको लागि चाहिँ बेस्ट ठाउँ भनेकै चाहिँ तपाईँको जङ्गल एरिया नै हो। जङ्गल जोगाउनुपर्छ, यसमा हामी एकदम 100% समर्थन गर्छौँ। एउटा कुरा के मात्रै म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु भने, उहाँले जुन भनिरहनु भएको छ कि भौतिक संरचनामा चाहिँ विशेष गरी उहाँको चाहिँ नि बाटो र पर्खालहरू लगाएको कुरामा उहाँले फोकस गरिरहनु भएको छ, यसलाई पनि म प्रष्ट पार्छु। यसलाई कसरी प्रष्ट पार्छु भने, पहिले हाम्रो त्यहाँ सानो गाडी मात्रै जाने या कच्ची बाटो, सानो हामी हिँड्न मिल्ने खालको मोटरसाइकल मात्रै जाने कच्ची बाटो थियो, होइन? हाम्रो त यो 1,00,000 त उसोका सन्यासी छन्, 10,00,000 तपाईँलाई माया गर्ने मान्छे छन्, 103 राष्ट्रबाट चाहिँ त्यहाँ आउँछन्, र अहिले पनि आजको दिनमा पनि तपाईँ जानुभयो भने 50-60 त विदेशी ध्यान गरेर बसिरहेका छन्, होइन, मेडिटेसन गरेर बसिरहेका छन्, आरती गर्छन्। हामी कहाँ आएर तपाईँ हेर्न आउनुहोस्, बेलुका आज आरती पूजा सबै हुन्छ, होइन? यहाँ विवादमा के ल्याइएको छ भने, तपोवन चाहिँ धार्मिक उडे होइन, एउटा एनजिओ भन्ने कुरा पनि आइयो विवादमा। उहाँहरूले ल्याउनु भयो यो कुराहरूलाई चाहिँ, तपोवन चाहिँ धार्मिक संस्थै होइन भनेर नि दाबी गर्नुभएको छ। हामी दर्ता छौँ धार्मिक संस्थाको रूपमा, सार्वजनिक संस्थाको रूपमा, हामी चलेनौँ। यो बन्द भयो यदि भने यो के हुन्छ भन्दा, हाम्रो अरबौँको लगानी छ, हामीले सारा सन्यासीले डोनेसन गरेका छ, 1,00,000 बढी सन्यासीले यसमा डोनेसन गरेका छ, देश विदेशबाट डोनेसन, हाम्रा देश विदेशमा बस्ने सन्यासीहरूले डोनेसन गरेका छन्। त्यो डोनेसनको भरमा हामीले यो अरबौँको सम्पत्ति हामीले त्यहाँ कन्स्ट्रक्सन गरिरहेका, तपाईँले मूल्याङ्कन गरेर हेर्न सक्नुहुन्छ। यति पैसा आइराखेका छ, यसरी काम गरिरहेछ, तर यो चलेन संस्था के हुन्छ भने नेपाल सरकारको प्रपर्टी हुन्छ। भन्दा हामीले त उहाँहरूभन्दा हामी भिन्न होइनौँ, हामी नेपाल सरकारकै प्रपर्टी हो यो भनेर हाम्रो त्यो मान्यता हो। नेपाल सरकारको धेरै सहयोग छ हामीलाई, सडक विभागले सहयोग गरेको छ। भूक्षयको कुरा गर्नु भएन, भूक्षय जाने ठाउँहरूमा भूक्षय विभागले करिब करिब 10 करोड लगानी गरिसकेका छ होला, र यहाँ भूक्षय जान्छ, तपोवन सबै तपोवनले बिगार्यो भनिरहेछ। तपोवनमा मात्रै यस्तो छ कि भूक्षय जाने ठाउँ नै छैन तपोवनको जङ्गलमा। तपाईँ आएर रिपोर्टिङ गर्नुहोस्, अब त्यहाँ हेर्नुहोस्। तपाईँको सुदीप सरको कुरालाई म कमल सरसँग त होइन स्पष्ट पार्न चाहन्छु कि एउटा विभागले, सडक विभागले उहाँको संरचनाभित्र सडक बनाइदिन्छ, अनि तपाईँहरू भनिरहनु भएको छ भौतिक संरचना निर्माण गएर जङ्गल नाश भयो, पर्यावरण बिग्रियो भन्ने आरोप लागिरहेको छ ओसो तपोवनमाथि। तपाईँहरूको यो आरोप नियोजित हो या यथार्थ हो? तपाईँहरूले स्थलगत अध्ययन, स्थलगत अनुसन्धान गर्नुभएको छ? हो, हामीले चाहिँ स्थलगत अनुसन्धान गरेका छौँ। अब सुधीर पौडेल सरले जुन कुरा भन्नुभयो, खास गरेर मलाई के लाग्छ भन्दाखेरि चाहिँ, हामीले यो यसको चाहिँ कानुनी समस्या हो र कानुनी ढङ्गले यसको उपचार गर्नुपर्छ, निदान गर्नुपर्छ, होइन? जहाँसम्म अब एउटा ओसो तपोवन एउटा लब्ध प्रतिष्ठित एउटा संस्था, एउटा चाहिँ एउटा विशिष्ट संस्थाले चाहिँ खास गरेर जुन कुराहरू कानुनमा व्यवस्था भएको छ त्यसलाई अक्षरशः पालन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ उहाँले जुन कब्जे नाम गर्नुभएको छ त्यो अक्षरशः पालन गर्नुपर्छ, मेरो यो त्यो जुन एउटा संस्थाको हिसाबले पनि, होइन? त्यो हिसाबले के छ भने उहाँहरूको निजी जग्गा, किन भन्दाखेरि नेपालमा वनका संरक्षणका विभिन्न विधिहरू छन्, जस्तो समुदायले संरक्षण गर्ने हिसाबले सामुदायिक वन, धार्मिक वनलाई दिने धार्मिक वन, होइन, निजी जग्गामा निजी जङ्गल लगायो भने निजी वन, होइन, अनि त्यसभन्दा विशिष्ट खालको छ भनेदेखि चाहिँ राष्ट्रिय निकुञ्ज, आरक्षहरू, होइन, संरक्षण क्षेत्रहरू भन्ने खालको विभिन्न विधिबाट संरक्षण हुँदै आएको छ। उहाँले चाहिँ जुन भन्नुभयो सुदीप सरले कि वास्तवमा हाम्रो आफ्नै जग्गाभित्रको चाहिँ जङ्गललाई हामीले धार्मिक वनमा रहेका हौँ, किन भन्दाखेरि त्यो त तपाईँको निजी वन हुन्छ, होइन, तपाईँको उहाँहरूको आफ्नो लालपूजा भएको जग्गामा धार्मिक वन लिने अथवा दिने भन्ने कुरै हुँदैन, होइन? र त्यसपछि के छ भने उहाँहरूको चाहिँ जग्गा त अब उहाँले त निजी वन त बढ्न सक्छ, होइन, 42-50 पनि हुनसक्छ, भन्दा उहाँले चाहिँ त्यहाँ थुप्रै निजी आबादी जग्गा छ, त्यसलाई बढाउन सक्नुहुन्छ। तर जहाँसम्म चाहिँ वनको कुरा छ, जुन हिजो मुर्को सृजनशील महिला सामुदायिक वनको वन क्षेत्र छ, होइन, त्यो वन सामुदायिक वनले पनि उहाँहरूसँग एउटा कन्ट्र्याक्ट गरेको छ कि भन्दाखेरि त्यहाँको रेन्जरले गएर चाहिँ फिल्ड संरक्षण गर्दाखेरि हामी चाहिँ उनीहरूलाई दिन तयार छौँ भनेर अवस्था पनि छ, भनेपछि त्यो पहिला मुर्को सृजनशील सामुदायिक वनको वन क्षेत्रलाई धार्मिक वनको रूपमा दिएको, होइन? त्यसपछि धार्मिक वनको रूपमा दिइसकेपछि धार्मिक वनको जुन एउटा
प्रयोजन हो त्यो प्रयोजनभित्र त्यो चाहिँ धार्मिक वनले व्यवस्थापन गर्नुपऱ्यो होइन. जस्तो सामुदायिक वनलाई दिएको समूहलाई सामुदायिक समूहलाई दिएको सामुदायिक वनमा सामुदायिकले चाहिँ त्यो कार्यजना विधान अथवा एउटा नियम परिधिभित्र रहेर गऱ्यो भने त सामुदायिक वन फिर्ता हुन्छ नि त होइन. त्यस्तै गरेर चाहिँ धार्मिक वनको पनि त्यही कुरा हो. तर निजी वनको कुरा के हो भने निजी वनमा उहाँले निजी वन काट्नु भयो तर मेरो निजी वन रहिरहनु पर्छ भनेर त भएन. धार्मिक वनको चाहिँ के क्राइटेरिया उहाँले मिच्नुभयो त? उहाँले मिचेको क्राइटेरिया के भन्दाखेरि चाहिँ कुनै पनि भौतिक संरचनाहरू बनाउने कुरा जुन छ नि, त्यहाँ उहाँले सडकले सडक निर्माण गर्यो भन्ने कुरा छ, तटबन्धले तटबन्ध लगाइदियो भन्ने कुरा छ, त्यो कुराहरू चाहिँ जुन कुरा छ त्यो चाहिँ धार्मिक वनभित्र स्वीकृत लिएर. मैले अघि पनि भने कि नेपाल सरकारले कुनै पनि भौतिक संरचना निर्माण गर्दाखेरि त्यसको चाहिँ प्रक्रिया नपुर्याइकन त्यो निर्माण गर्न मिल्दैन होइन. त्यस्तै गरेर त्यो धार्मिक वनमा चाहिँ त्यो प्रक्रिया पुरा गर्नुपर्छ. त्यो प्रक्रिया पुरा गर्नु भएन होइन. अनि के छ भने उहाँले चाहिँ प्रक्रिया पुरा नगर्नु भने के छ भने एउटा त्यसमा उहाँहरूको चाहिँ आशय के हुनसक्छ भन्दा यो त अब उहाँले चाहिँ खास गरेर चाहिँ यो धार्मिक निकायको सन्दर्भमा कुरा गर्नुभयो. हाम्रो देशको विधायिकाहरूले एउटा के चाहिँ एउटा एउटा के प्रावधान राखेका छन् भने परापूर्व कालदेखि सनातनदेखि चलिआएको धार्मिक निकाय भनेको जस्तो चाहिँ श्लेषमान्तक वन पशुपतिलाई हस्तान्तरण गर्थ्यो भने परापूर्व कालदेखि हो नि. जस्तो दक्षिणकाली नरिकको सामुदायिक वनलाई के त्यो वनलाई चाहिँ दक्षिणकाली सामुदायिक धार्मिक वन भनेर दिन सकिन्छ होइन. त्यस्तै गरी के छ भने त्यसमा अब जस्तो संविधानकै कुरा गर्ने हो भने संविधानको धारा 51(6) के व्यवस्था छ भने कुनै पनि प्राकृतिक स्रोतको अग्राधिकार स्थानीय समुदायलाई हुनेछ भन्ने व्यवस्था छ होइन. त्यस भएर के छ भने यो प्राथमिकताको हिसाबले पनि के छ भने धार्मिक वनभन्दा पहिलो प्राथमिकता सामुदायिक वनलाई प्राथमिकता भन्ने हो होइन. जुन धार्मिक वन दिइसकेपछि त्यो धार्मिक वनको प्रावधानको आधारमा चल्नु पऱ्यो होइन. किनभने हामीले त त्यो धार्मिकपछि तपाईँको भनाइमा के देखियो भने तपाईँहरूसँग स्वीकृत नलिकन उहाँहरूले पूर्वाधारहरू बनाउनु भयो, तपाईँहरूसँग सरसल्लाह गरेर तपाईँहरूसँग स्वीकृत लिएर बनाएको भए यो विवाद आउँदैन थियो होइन. यस्तो तपाईँको चाहिँ किनभने धार्मिक वनभित्र तपाईँको भौतिक पूर्वाधार निर्माण गर्ने कुरा त्यो स्वीकृत लिएपछि ठिक स्वीकृत नलिएपछि बेठिक भन्ने कुरै होइन नि. किनभने त्यो त झलाधार क्षेत्र हो, त्यहाँको स्थानीय समुदायले भन्ना छन् त्यहाँको राजकुलो थियो, राजकुलोमा सियो भन्ने कुरा छन् होइन. त्यहाँ तपाईँको त्यो बनाउँदाखेरि त्यो तपाईँको उहाँले चाहिँ तटबन्ध लगाउने कुरा गर्नुभयो के अरे तपाईँको के अरे यो जल उत्पन्न प्रकोपले होइन. जल उत्पन्न प्रकोपले तपाईँको तटबन्ध लगाउँदाखेरि जुन ठेक्दाले ठेक्का दियो माथि पासाङ लामु राजमार्गबाट तपाईँको माथिबाट टिप्परबाट ढुङ्गा तल खसाल्दाखेरि त्यहाँको त्यो सामुदायिक वनको रुखहरू सबै के अरे क्षति भयो. क्षति भएपछि उहाँले उजुरी हाल्नुभयो र हामीले ठेक्दालाई समातेर हामीले मुद्दा चलाइरहेको छ, उहाँले विचाराधीन अवस्थामा छ. भनेपछि के छ भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो निजी जग्गामा संरक्षण गर्ने कुरा उहाँ त्यो त उहाँले राम्रो गर्नुभयो नि, त्यो त एकदम सराहनीय कुरा हो नि होइन. तर चाहिँ के छ भने धार्मिक वनमा उहाँले चाहिँ के गर्नुभयो भने आफू खुसी गर्ने कुरा हो नि. कानुनले चाहिँ गरेको व्यवस्थाभन्दा फरक ढङ्गले गर्नु भनेको के छ भने कानुनभन्दा चाहिँ अलिकति फरक हुने बित्तिकै त अलिकति त्यसपछि ध्वन्द आउने कुरा हो नि. कानुन गर्नु पऱ्यो नि. तब तपाईँको चाहिँ त्यसो भएको हुनाले के छ भने यो समस्या विवाद आएको हो र यो कानुनी समस्या हो र कानुनी ढङ्गले यो समाधान हुने कानुनी उपायहरू छन्. कानुन मिचेकै हो त हामीले कानुन मिचेकोमा म कानुन मिचेको भन्दिनँ होइन. कानुन मिचेका पनि छैनौँ. कानुन राज्यको कानुन सबैले पालना गर्नुपर्छ. मैले यहाँलाई अघि नै बिन्ती गरिसकेँ 42 रोपनी 12 आना जग्गा छ. 42 रोपनी 12 आना तपाईँहरूको अब हामी त कम्पाउन्ड वाल त्यहाँ लाउन सक्दैनौँ होइन. राष्ट्रिय निकुञ्जसँग त्यो क्षमता हुन्छ, बजेटको व्यवस्था पनि हुन्छ. 42 रुपियाँ 13 आना जग्गा चाहिँ तेरो यो है भनेर टक्क लगाइदियो भने हामीलाई त भइहाल्यो नि. हाम्रो नम्बरी हामीले पैसा हालेर किनेको, चन्दा उठाएर जनताको चन्दा उठाएर किनेको पैसा हो नि. त्यस कारण त्यो चाहिँ छुट्याइदियो भने त कुरै सकियो. तपाईँको लाइन यता नक्साको लाइन यता थिएन, ऊ उतातिर गएको थियो भनेर भएन. एरिया मिले त भइगयो नि. 42 रुपियाँ 13 42 रुपियाँ 12 आना जग्गा हामीलाई छुट्याइदिनुहोस्. बाँकी धार्मिक वन पनि चाहिँ नि हामीलाई चाहिँ नि उपग्रह नेपाल सरकारले दिएकै हो. अहिले भनौँ न, मलाई यस्तो लाग्दैन कि नेपाल सरकार हामीसँग एकदम नेगेटिभ छ, ऊ छ. सारा हामी नेपाल सरकारकै काम गरिरहेछौँ. यहाँलाई मैले भनौँ तपाईँ पनि धार्मिक क्षेत्र होइन भन्ने उहाँको चाहिँ नि कुराहरू पनि आएको छ पत्रमा. तपाईँलाई एउटा म के भन्छु भने हफिङ्टन पोस्ट भन्ने एउटा छ पत्रिका, त्यो वर्ल्ड वाइड फेमस, 10 वटा नेपालमा भिजिट गर्नै पर्ने ठाउँमा तपोवनलाई राखेको छ. पशुपति, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि तपाईँको पशुपतिपछि चाहिँ नि हाम्रो स्वयम्भू, त्यसपछि तपोवन. हेर्नुहोस् तपोवनको इज्जत प्रतिष्ठा कहाँ पुगिसकेको छ. सानो एउटा चाहिँ कम्पाउन्ड वालको कुरालाई लिएर वाल यहाँ हुनु पर्थ्यो कि त्यहाँ हुनु पर्थ्यो भन्ने विवादमा यस्तो तपोवन जस्ता सार्वजनिक धार्मिक संस्थालाई विवादमा पार्नु, यत्रो मिडियामा छ्यापछ्याप्ती आउनु, यसको पछाडिको राज के हो? यो नै म क्वेसन गर्छु, के हो यो कारण? होइन यही पत्ता लगाउनु मलाई उपभोक्ता
उहाँ चाहिँ त्यसको चाहिँ संरक्षण पनि 13 आना जग्गा सर चाहिँ निमायलाई यति चाहिँ तपाईको पर्यो 42 रुपैयाँ 13 आना भयो अब बाँकी चाहिँ हाम्रै हो यो धार्मिक बनेको यो चाहिँ फिर्ता गरिम भन्न पनि हामीलाई के अब्जेक्सन छ कमल सर यहाँ निकास निस्किने लाग्यो जस्तो छ अब हैन हामी यो निकास निस्कोस भन्ने चाहना राखेरै यो छलफल गरिरहेका छौ अब यति स्पष्ट पारदिनुस् कि उहाँको दाबी अनुसारको 42 रोपनी 12 आना जग्गा छोडेर धार्मिक वन का भनेर तपाईहरुले जुन उहाँहरुलाई उपभोग गर्न दिनुभएको थियो त्यो फिर्ता लिनाखेरि हुने रहेछ नि त विवाद सल्टिने रहेछ यसमा चाहिँ विवादको कुरा त उहाँहरुको जुन निजी जग्गा छ नि निजी आबादी जग्गा छ उहाँहरुको चाहिँ नेपाल सरकारकोले प्रमाण दिएको जग्गा छ त्यसमा त हामीले त्यो जग्गा हाम्रो भन्नु पर्ने कुरै हैन उनी त भन्नै मिल्दैन नि हैन त्यो निजी स्वामित्वको जग्गामा कुनै असर पर्ने छैन भनेर त हाम्रो विधायकले हाम्रो चाहिँ एनमै व्यवस्था गर्नु भएको छ नि त्यसमा चाहिँ त्यो भन्दा पर गर्दा मैले के गर्न सक्दिन नि जहाँसम्म चाहिँ धार्मिक वनको सन्दर्भ छ त्यो धार्मिक वनको सन्दर्भमा मात्रै कुरा हो उहाँहरुको चाहिँ उहाँहरुको वसतत्व वनको एउटा मैले अघि नै भने एउटा संस्था एउटा लभेपछि संस्था एउटा अन्तर्राष्ट्रिय एउटा संस्था हैन त्यो संस्था प्रतिको हाम्रो कुनै होइन त्यो संस्थाले को आफ्नो निजी हकबुकको जग्गाको सन्दर्भमा नि हाम्रो कुनै उसको कुरा हैन हाम्रो सरकारको विषय के हो भन्दाखेरि उहाँहरुको निजी जग्गा भन्दा बाहेकको जुन पहिला धार्मिक वनको रूपमा जुन हस्तान्तरण गरे दिएको छ त्यो जग्गाको सन्दर्भको कुरा हो त्यो जग्गा त उहाँले फिर्ता लिनुस् भनेर भनिरहनु भएको छ त त्यो त्यही फिर्ता भयो नि त्यही फिर्ता भयो त्यो भन्दा पनि त्यो धार्मिक वन रूपमा त्यहाँ त्यो फिर्ता हुने जग्गामा त संरचना बनेका छैनन् फिर्ता दाबी त्यही छ हो तर यस्तो छ अब उहाँ सुदीप सरले जुन भन्नुभयो त्यो चाहिँ अब सरले आफ्नो तथ्याङ्कको हिसाबले भन्नुभयो तर हाम्रो फिल्ड रिपोर्टले के बताउँछ भने जुन क्षेत्रलाई हामीले धार्मिक वन रूपमा दिएका थियौँ नेपाल सरकारले जुन क्षेत्रको रूपमा चाहे त्यो जिल्ला वन कार्यको होस् अथवा चाहिँ निकुञ्जको उसको हिसाबले होस् जुन क्षेत्र चाहिँ दिएका थियो त्यो क्षेत्रमा बाटो बनेको छ त्यो ठाउँमा पुल बनेको छ होइन त्यसको रिपोर्टको आधारमा हामीले चाहिँ त्यो चाहिँ फिर्ता लिएका हौँ होइन त्यसको कारणले त्यो चाहिँ गर्न पाइँदैन हामी गऱ्यौँ भने हामी चाहिँ कानुनी सजाय भोग्न तयार छौँ भनेर उहाँले चाहिँ मन्जुरनामा गर्नुभएको छ त्यही प्रावधानको आधारमा अथवा चाहिँ हाम्रो वातावरण प्रतिकूल असर पर्ने भयो भने यस्तो खालको गतिविधि भयो भने फिर्ता लिनु भनेर नेपाल सरकारले जुन जिम्मेवारी दिएको छ त्यही जिम्मेवारी हामीले पुरा गरेका कमल सर तपोवन अहिले भर्खरै यो दुई चार महिनामा दुई चार वर्षमा बनेको होइन 28 वर्ष भइसक्यो त्यहाँ तपोवन सुरु भएको त्यो ध्यान केन्द्र र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले हेर्ने एउटा केन्द्रको रूपमा स्थापित भइसकेको र अहिले आएर यो विवाद सिर्जना भयो योभन्दा अगाडि पनि त तपाईँहरूले त्यो अनुगमन त गर्नुहुन्थ्यो होला नि किन गर्नुभयो त यस्तो भयो अब तपाईँ खासमा यसको चाहिँ ऐतिहासिक हिसाबले गर्दा के छ भने 62 सालमा हस्तान्तरण गरेर दिइसकेपछि हामीले 72 साल चैतमा चाहिँ मध्य क्षेत्र घोषणा भएपछि हाम्रो क्षेत्राधिकारभित्र आयो त्योभन्दा पहिला जिल्ला वन कार्यालयले हेर्नु पर्थ्यो काठमाडौँले हेर्नु पर्थ्यो 72 सालमा हाम्रो क्षेत्राधिकार आइसकेपछि हामीले मध्य क्षेत्र उपभोक्ता समूहहरू बनाइसकेपछि अनि त्यसको एक वर्षपछि त्यहाँको समितिले हामीलाई उजुरी गर्यो होइन भनेपछि हामीले अब के छ भने अब उहाँलाई हामीले जिम्मा दिएका छौँ नि संरक्षण गर्नुहोस् विकास गर्नुहोस् यसो गर्नुहोस् कन्ट्याक्ट गरेको छ सारा कुरा गरेको छ तर उहाँले चाहिँ त्यो परिधिभित्र नरहँदाखेरि त अब हामीले त तपाईँले यो चाहिँ हरेक ठाउँमा चाहिँ गएर हरेक मान्छेलाई चाहिँ तैँले चाहिँ यो गरिस् गरिस् भनेर चाहिँ भन्ने भन्दा नि उहाँहरूले आफ्नो शर्त अनुसार चाहिँ गरेर त्यो प्रक्रिया अगाडि बढेको भए त यो विवादै आउँथेन होइन उहाँले त्यो प्रक्रिया मात्रै अप्नाएको भए केही विवाद आउँथेन कि भन्दाखेरि हामीले उहाँहरूप्रति आग्रह पूर्वाग्रह त्यस्तो केही पनि होइन नि होइन हामीले जब नेपाल एउटा नेपाल सरकारले एउटा निकायले दिइसकेको छ भने अर्को निकायले चाहिँ त्यो दिन हुन्थेन भन्ने कुरा त हुँदैन नि तर के छ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा पालन नगर्दाखेरि चाहिँ यो समस्या उत्पन्न भएको पालना नगरेकै भन्ने दाबीलाई कसरी पुष्टि गर्ने यसलाई म यहाँलाई म कसरी स्पष्ट पार्छु भने भूक्षय विभाग जुन छ यो अहिले उहाँले नाम लिनुभएको थियो भूक्षय विभाग जो छ यो चाहिँ जल उत्पन्न प्रकोप विभाग जल उत्पन्न प्रकोप विभागको यस्तो अथोरिटी छ कि जहाँनिर चाहिने यो चाहिँ नि ल्यान्डस्लाइड जान्छ उसको अधिकार क्षेत्रको कुरा हो होइन उसलाई मैले रोक्न सक्दिनँ नि जल उत्पन्न प्रकोप आएर वाल लगाइदियो त्यसपछि हाम्रो पहिले हिँडिरहेको बाटो जङ्गलभित्रकै बाटो होस् या तपोवनभित्रको पार्सियल्ली तपोवनमा पार्सियल्ली त्यो उहाँको लाइनको कुरा हो कि तपाईँले बुझ्नुहोस् यो कुरा रेखाङ्कनको लाइनभित्रको यता पऱ्यो कि उता पऱ्यो भन्ने बाहेक अरू कुरो होइन रेखाङ्कनको हिसाबले तपाईँ यता एरियाको कुरा होइन कि 42 रुपियाँ 13-12 आनाभित्र तपोवन भए भइहाल्यो खालि लाइन यतामा चाहिँ अलिकति वाल लाग्यो कि उताकोमा वाल लाग्यो भन्ने कुरा छ आखिर एरिया त खाएको होइन नि त जग्गा त त्यसरी मिचेको होइन नि लाइन मिल्या छैन होला लाइन मिलाउँ होइन अब त्यसपछि जल उत्पन्न प्रकारको आफ्नै अथोरिटी छ उसले त्यो निकायले चाहिँ आफ्नो कहाँ बन जा पहिरो जान लाग्यो के जान लाग्यो भनेर उहाँहरू आएर गरिदिनु भयो मैले नमस्कार गर्नै पर्यो म खुसी छु धन्यवाद दिन्छु नेपाल सरकारलाई त्यसपछि चाहिँ नि आयो हाम्रो सडक विभागले हाम्रो पहिले हिँडिरहेको बाटोमा
लब्ध प्रतिष्ठित व्यक्तिहरू आउने भयो, वृद्धहरू आउने, डिसेबलहरू आउने, धार्मिक ठाउँमा त आउने भयो सबैजना. अब मैले डिसेबल फ्रेन्डली बनाउनु पऱ्यो, अलिकति चाहिँ बुढाबाढा वृद्धहरू पनि भयो, वृद्धहरू पनि तपाईँमा आउनु पऱ्यो, यसको लागि चाहिँ बाटो राम्रो बनाउनु पऱ्यो भनेर सडक विभागले चाहिँ नि आफ्नो चाहिँ नि सबै व्यवस्थापन गरेर रातो किताबमा पैसा राखेर 6 वर्ष 8 वर्ष भइसक्यो हजुर यो बन्न थालेको. अहिले बनिसकेपछि यो आयो होइन, यसमा मलाई कहाँनिर गएर शङ्का लाग्यो, कहाँनिर गएर चाहिँ यो कुरा चाहिँ एकदम इस्यु आयो भने अहिले हाम्रो तपोवन र हाम्रो हेडक्वार्टर पुनाको बिचमा पनि विवाद चलिरहेको छ अहिले. हेर्नुहोस् तपाईँलाई म नयाँ कुरा आज भनिदिन्छु है. पुनाले के भनिरहेको छ, तिमी किताब सिताब छाप्न पाउँदैनौ, त्यही त उसको किताब चाहिँ हाम्रो कपिराइट हो, तिमीले किन छाप्यौ भनेर उसले हामीलाई पेल्या पेलै छ, ठेल्या ठेलै छ होइन. हामीले के भन्यो भने अनि त्यहाँ हाम्रो त्यो मुद्दा पनि चलिरहेको थियो, अहिले त्यो पनि प्रुफ भइसकेको छ कि त्यो चाहिँ नि फेक सिग्नेचर उहाँहरूले त्यहाँ पेस गर्नुभएको रहेछ, उसोले त त्यस्तो भन्नुभएको छैन, उसोले चाहिँ दिनुभएको रहेछ त्यो चाहिँ से फेक सिग्नेचरको आधारमा उहाँले चाहिँ किताबको इस्यु निकालिरहनु भएको रहेछ होइन. त्यो भनेपछि हामीले त 130 वटा किताब छापेर इन्डिया पनि पठाइदिन्छौँ, अमेरिका युरोप सबैतिर जान्छ, संसारकै हेडक्वार्टर ओसो चाहिँ तपोवन बन्दैछ अब. यही बेलामा यो अरू अरू इस्यु आएर नचाहिने इस्युहरू आएर हामीलाई पेल्दाखेरि हामीलाई चाहिँ चिसो पस्न थाल्यो. भनेपछि त विवाद त तपाईँहरूभित्र रहेछ. हो, विवाद हाम्रो भित्र पनि छ, हाम्रै साथीहरूले नि विवाद निकालेर उहाँ कहाँ पनि पुगेका छन्, कर कार्यालयमा पनि पुगेका छन्, हाम्रै भित्रका चाहिँ केही साथीहरूले त्यो विवाद निकालेको हो त्यो कुरा पनि हामीले थाहा पायौँ होइन. कोही त्यस्तै तत्त्वहरूले चाहिँ नि गभर्मेन्टकोमा बस्ने उहाँ जस्तो चाहिँ नि एकदम अनेस्ट मान्छे, इमान्दार मान्छे, राम्रो मान्छेलाई नि कतै इन्फ्लुएन्स पारे हो कि भन्ने पनि हाम्रो शङ्का हो. तपाईँ सुदीप सर यो भनिरहँदा अब हामीले जुन निकासको कुरा गरिरहेका थियौँ, निकास अब तपाईँहरूमा आएर के ठोकियो भने विवाद तपाईँहरूभित्र छ, तपाईँहरूले नै तपाईँहरूकै समूहबाट विवाद सिर्जना भयो र त्यो तपाईँहरू विरुद्ध जो लागिरहेका छन् उनीहरूले चाहिँ प्रेसर दिएर अहिले यो विवाद सरकारी निकाय मार्फत सार्वजनिक गरे. त्यो त्यसरी त म मान्दिनँ किनभने नेपाल सरकारका सबैजना चाहिँ नि सजग र सहज एकदम हुनुहुन्छ. तपोवनको बारेमा एउटा कुरा कसैले गएर भन्दैमा यहाँ चाहिँ कसैले पत्याइहाल्ने गरिहाल्ने त्यो अवस्था त छैन. तर उहाँ जस्तो चाहिँ नि एउटा चाहिँ नि मान्छेले, मैले त उहाँसँग पटक पटक पनि भेटिसकेको हुँ, यो बेलामा आएर उहाँले चाहिँ गर्नु हुँदैन थियो भन्ने चाहिँ मेरो उहाँसँगको एक्सपेक्टेसन हो. निकास भने त तपाईँले हामी अघि नै कुरा गरिसक्यौँ नि, यति सहजै निकास छ. यही कुराहरू पनि हामी चाहिँ बसेर ल तपाईँहरूको टोटल जग्गा 42 रुपियाँ 12 आना रहेछ, यसमा चाहिँ यसो यसो गरौँ, लाइन यता यता मिलाउँ, यसलाई चाहिँ धार्मिक वन अब यसलाई चाहिँ नि बनाऊ, यो धार्मिक वन तपाईँहरू यसरी संरक्षण अझै गरेर राख्नुहोस्, यसरी चाहिँ मिलाउँ भन्यो भने त एउटा मिटिङबाट चाहिँ सल्भ हुने कुरा हो नि. यसलाई यत्रो मिडियामा ल्याएर सबैतिर गरेर धेरै चिजहरू चाहिँ नि यो आइरहनु पर्ने कुरा त होइन, यो त साधारणै कुरा देख्छु मैले हेर्दाखेरि पनि. एउटा ठुलो तपाईँले क्राइम गरेको कुरा पनि देख्दिनँ होइन, यो नमिल्ने कुरा पनि छैन, एकदम सहजताले हुन्छ. एउटा चाहिँ नि एउटा बोर्डर चाहिँ यता हुनु पर्थ्यो कि यता हुनुहुन्थ्यो, 19 डिग्रीमा हुनुहुन्थ्यो कि 20 डिग्रीमा पर्नुपर्छ त्यो बोर्डर भनेर चाहिँ नि एउटा चाहिँ नि भनिरहनु पर्ने त त्यो जरुरी छैन. त्यस्तो सर अब उहाँको विवाद उहाँकै समूहबाट निस्कियो, अब तपाईँहरूलाई त्यो एउटा उहाँहरूको अहिले जो चाहिँ त्यो संरक्षण गरेर बसिरहनु भएको छ तपोवनमा उहाँहरू हुनुभयो र उहाँहरूको अलिकति मन कुँडिएकाहरूले तपाईँहरूलाई प्रेसर दिएको होइन, त्यस्तो चाहिँ होइन. सुदीप सरले जुन कुरा भन्नुभयो मसँग उहाँहरू आउनुभयो भेट्नुभएको पनि छैन, मैले विशुद्ध चाहिँ मलाई चाहिँ जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गरेको छ अहिले मैले स्पष्ट. नत्र आज चाहिँ तपाईँको उहाँले अहिले अहिलेको कुरा गर्नुभयो, मैले उहाँलाई त चैतमा गत 74 सालको चैतमै स्पष्ट सोध्याएँ हो नि त होइन. त्यसबाट के छ भने त्यो चाहिँ त्यो कुरा चाहिँ होइन होइन, मैले चाहिँ जुन उहाँहरूले चाहिँ जुन प्रक्रिया पुरा गर्नु पर्थ्यो, जुन चाहिँ धार्मिक वनलाई संरक्षण गर्नु पर्थ्यो, त्यो परिधिभित्र नरहेको हुनाले होइन मैले मेरो जिम्मेवारी पुरा गर्ने कुरा गरेको. यसमा चाहिँ अरू कुरा कुनै पनि होइन, यसमा चाहिँ अरू कसैले भनेर प्रेसर आएको त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन. त्यसो हुँदा हुँदै पनि तपाईँले यो जुन जल उत्पन्न प्रकोपले लगाइदिएको पर्खाल उहाँ भनिरहनु भएको छ, उहाँहरूले सरकारी निकाय हो नि जल उत्पन्न प्रकोप, र उहाँले लगाइदिएको पर्खारलाई तपाईँहरूले इस्यु बनाउनु भयो भने त्यो निकाय चाहिँ तपाईँहरूको नजरमा पर्छ कि पर्दैन, तपाईँहरूले उनीहरूसँग चाहिँ स्पष्टीकरण सोध्नुभयो कि सोध्नुभयो? हो, हामीले चाहिँ त्यो निर्णय गर्दाखेरि जुन सडक निर्माण गर्नेहरूलाई पनि त्यसलाई चाहिँ जिगाएर आवश्यक प्रक्रिया अगाडि बढाउँ भन्ने चाहिँ त्यो खालको निर्णय भएको छ होइन, र हामीले पत्राचार पनि गरिसकेका छौँ, तपाईँहरूले चाहिँ त्यो भत्काइदिनुहोस् होइन, अन्यथा चाहिँ हामी चाहिँ कानुन कारवाही गर्छौँ भन्ने हिसाबले हामी उहाँलाई पत्राचार पनि गरिसकेका छौँ र त्यो निर्णयमा पनि त्यो बुदा चाहिँ
रहेको छ र उहाँले त्यसो गर्न मिल्दैन के भन्दाखेरि नेपालको कानुन त सबैले पालन गर्नुपर्ने एउटा सरकारी निकायले नै नेपालको कानुन पालन गर्दैन भने अरू कसले सरकारी निकाय बिच पनि झगडा देखियो त्यहाँ हो त्यहाँ चाहिँ यो वातावरण संरक्षण गर्ने कुराहरूमा चाहिँ धेरैको चाहिँ कम महत्त्व राख्छन् होइन र वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ कम प्राथमिकता पर्छ त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बलमित चाहिँ गर्ने जबरजस्ती गर्ने यो बाटो बनाउने कुरा किन नदिने अथवा यो सडक बनाउने कुरा नदिने किन नदिने भन्ने खालको एक किसिमको चाहिँ उहाँले त्यस्तो खालको एउटा चाहिँ मानसिकता छ उहाँहरूको होइन त्यसो किसिमले के छ भन्दाखेरि उहाँले चाहिँ जबरजस्ती अलिकति चाहिँ होइन ठेलेरै गर्ने खालको त्यस्तो प्रवृत्ति छ भनेपछि सरकारी निकायहरूकै ज्यादती देखियो त्यो पनि देखियो हो उहाँले त तपाईँको वन क्षेत्रभित्र हो भने त अब उहाँले त्यो खालको प्रक्रिया अप्नाउनु पर्यो होइन त्यो ढङ्गले चाहिँ अब कमल सर हामी निकासतिर आइपुगेका छौँ भनेपछि एउटा लब्ध प्रतिष्ठित संस्था भनेर तपाईँले पनि स्वीकार गरिरहनु भएको हामी सबैले मानेको त्यो संस्थाको भौतिक संरचना अब भत्किँदैन नि होइन उहाँहरूको निजी जग्गाभित्र भएको चाहिँ भत्किँदैन मैले अघि पनि भने होइन र जहाँसम्म धार्मिक वनभित्र भनेको छ भने उहाँले भत्काउनुपर्छ होइन भत्काउनु भएन भने कानुनको कारवाही कानुनको प्रक्रियामा मैले त कानुनको के भन्दा कानुनभित्र गएर बोल्नु पऱ्यो नि त होइन कानुनी उपचारमा जानु पऱ्यो नि त त्यसो हुनाले कानुनी हिसाबले उहाँले त्यो प्रक्रिया पुरा गर्नुपर्छ के भन्दाखेरि भनेको त हरेक कुराहरू हरेक समयहरू सिधा रेखामा जाँदैन नि कहिले कहिले बाङ्गोटिङ पनि हुन्छ नि त्यसको कारणले के छ भने उहाँहरूले चाहिँ यो कुरालाई पालन गरेको भए आज यो अवस्था उहाँले जुन विवादको कुरा गर्नुभयो संस्थाको आफ्नो विकास संस्थाको विवाद जुन कुरा गर्नुभयो त्यो यो चाहिँ यो कुरा चाहिँ अहिले चाहिँ भन्नुभयो नि सरकारी निकाय नै आएर बनाइदिएको भन्ने होइन भन्ने त उहाँहरूले भन्नु भएन नि अब एउटा जिम्मेवार निकाय हो नि जल उत्पन्न प्रकोप भन्ने भूक्षय भयो भने नाश हुन्छ भनेर उसले आएर पर्खाल लगाइदियो संरक्षण गरिदियो भने त उहाँले नगर त भन्न मिलेन नि होइन यो त यस्तो यो चाहिँ यो ठाउँ विशेष अनुसार हुनु पऱ्यो नि त त्यो त धार्मिक वन हो भनेपछि त वनकै परिधिभित्र रहेर वनकै नियमभित्र रहेर होइन आफ्नो आफूले गरेको चाहिँ सम्झौताको आधारमा गरेर गर्नु पऱ्यो नि कुरा काम चाहिँ राम्रो हुन सक्ला तर चाहिँ के छ भने त्यो प्रक्रियाको हिसाबले त्रुटिपूर्ण भयो नि त त्यही कुरा नै यो यसको आजको चाहिँ यो चाहिँ यो विषय हो कि खासमा उहाँहरूले चाहिँ भइहाल्छन् गरे भइहाल्छन् भनेर त्यो नियमभन्दा बाहिर जाने कुरा गरेपछि द्वन्द्व बढ्ने कुरा हो कि अर्को कुरा उहाँलाई जिम्मा दिएछौँ हामीले होइन तपाईँले यो कुरा गर्नुहोस् संरक्षण गर्नुहोस् यो हुन दिँदैछ भनेर भने जिम्मा दिएछौँ भनेपछि अनि अरूले आएर गरिदियो भनेर पञ्चायतले गर्यो भने पञ्चायत पाइ त पाइएन नि त उहाँलाई तपाईँलाई कमल सरलाई अलिकति यो कानुनी पाटोभन्दा अलिकति यता बाहिर गएर एउटा मानवीय संवेदनशीलताको पक्षमा कुरा गर्न चाहेँ कि हामी एउटा प्रकृति प्रेमी पनि हौँ प्रकृतिले हामीलाई निकै सौन्दर्यता दिएको छ प्राकृतिक सौन्दर्यता र त्यसलाई सदुपयोग गरेर हामी अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउने नारा पनि दिइरहेछौँ र हामी गन्तव्यहरू पनि खोज्दै हिँडिरहेका छौँ भर्खरै 100 गन्तव्य सरकारले घोषणा गरेका छ र यो तपोवन भनेर चाहिँ स्थापित एउटा अन्तर्राष्ट्रिय पर्यटकहरूको गन्तव्य स्थान हो त्यो गन्तव्य स्थानको संरक्षण गर्नुपर्ने दायित्व तपाईँहरूको हो कि होइन होइन यो चाहिँ हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन किन भन्दाखेरि चाहिँ हामीले चाहिँ मध्यवर्ती क्षेत्रभित्र हेर्ने भनेको मध्यवर्तीको वन होइन मध्यवर्तीका उपभोक्ताहरू को चाहिँ हित त्यहाँको राहतका कुराहरू होइन उहाँको आर्थिक सामाजिक आय आर्जन विकासका कुराहरू हुन् होइन अब यो त अर्को निकाय पर्यटन मन्त्रालय यिनीहरूले हेर्ने कुरा हो होइन जस्तो एक सयवटा चाहिँ जुन पर्यटन केन्द्रहरू भनेर घोषणा गर्यो पर्यटन मन्त्रालयले अब हामी चाहिँ प्रडक्ट चाहिँ डेभलप गर्ने हौँ जस्तो चाहिँ तपाईँको निकुञ्जहरू स्थापना गऱ्यौँ संरक्षण क्षेत्रहरू स्थापना भए गैँडा बाघ हात्तीहरू भए प्रडक्ट चाहिँ डेभलप भयो तर त्यसको चाहिँ तपाईँको त्यसको प्रमोसन गर्ने काम कसले गरिरहेको छ भने अर्को सरकारको अर्को निकायले गरिरहेको छ त्यसबाट के छ भने धार्मिक वन हुँदाको सम्म सन्दर्भको अवस्थासम्म हामीले धार्मिक वनको संरक्षण विकास गर्ने कुराहरू त्यहाँ चाहिँ टुरिज्मको प्रमोसन गर्ने कुरा हुनसक्थ्यो तर धार्मिक वन चाहिँ धार्मिक वनको हिसाबमै चलेन भनेपछि त अब उहाँहरूलाई हामीले चाहिँ फेरि थप चाहिँ फेरि थप जिम्मेवारी दिने भन्ने कुरा त भएन नि त उहाँले त्योलाई चाहिँ सही ढङ्गले त्यसको प्रयोग गरेको भए यो कुरा हुन सक्थ्यो तर उहाँले त्यो सीमाभित्र रहनु भएन जब सीमा नागिसकेपछि त अब फेरि उहाँलाई हामीले विश्वास गर्ने कुरा तपाईँहरू कारवाही गर्नुहुन्छ एकदमै कारवाही निर्णय फिर्ता लिने कारवाही भइसक्यो र हामी जुन त्यो संरचनाहरू बनेको छ उहाँले चाहिँ के कसरी बनाउनु भयो होइन बिना अनुमति चाहिँ बनाउने कुराहरूमा हामी चाहिँ त्यो अनुसार चाहिँ अब उहाँहरूको जुन कारवाही गर्ने एउटा प्रक्रिया उहाँहरूले त्यो प्रक्रिया पुर्याउनुपर्छ यो सरकारी नियम कानुन मान्नुपर्छ सबैले तपाईँ हामी सबैले मान्नुपर्छ यदि तपाईँहरूबाट त्यो कानुन उल्लङ्घन भएको छ भने त्यसलाई सुधार्ने अथवा त्यसमा एक्सक्युज गर्ने बाटो चाहिँ छ यसमा म यहाँहरूलाई चाहिँ प्रश्न पार्छु मैले अघि पनि पटक पटक भनिसकेँ हाम्रो पुरानो 46 भएको नापी नक्सामा 62 आएर वन विभागले नै एउटा चाहिँ नि बााउन्ड्री लाइन बनाएर तपाईँको यो क्षेत्र हो भनेर चाहिँ नि छुट्याएको छ हो
त्यसपछि त्यस त्यो क्षेत्र चाहिँ नि हाम्रो एउटा कितामा मात्रै छुट्याइएको थियो, अर्को कितामा छुट्याइएको थिएन। भनेपछि 42-42 रोपनी हाम्रो जग्गा छ होइन, त्यसमा चाहिँ बाटो बनाउँदाखेरि सडक विभागले काम गर्दा, भूक्षयले काम गर्दा, त्यसपछि पर्यटन मन्त्रालय स्वयंले त्यहाँ इन्भेस्टमेन्ट गरेको छ, पर्यटन विभागबाट पनि हामीलाई सहयोग भएको छ, उहाँहरूले काम गर्दा लाइन यताउता परेको छ भने लाइन त मिलाउन मिल्छ नि, मिल्दैन र मैले एरिया खानु हामीले त एकदम आग्रह गरेका छौँ, यो कुनै ठुलो विषय नै होइन, यो चाहिँ नि त्यो त्यति नभइकन डिसेबलहरू वयोवृद्धहरू बाटो नभनेको भए तपाईँ भिजिट गर्न सक्दैनथे, पर्यटकहरू नि राम्रोसँग आउन सक्दैनथे, त्यही भएर उहाँहरूले नै सरकारी निकायले नै बनायो, 6-6 वर्ष 8-8 वर्षसम्म बनायो, बनाउँदा सुरुमै यो विवाद आइरहे, सडक विभागले तत्कालै रोक्थ्यो होला, पक्कै पनि रोक्थ्यौँ, हामीले पनि तत्कालै रोक्थ्यौँ, यो सबै काम कम्प्लिट भएर चाहिँ नि हामीले बाटो युज गरिरहेको अवस्थामा, सरकारको पुरा लगानी भइसकेको अवस्थामा यो विवाद आएकोले गाह्रो भएको हो। सुरुमै यो आइदिएको भए त कुनै पनि समस्या हुने थिएन, र अहिले यति आएको भए पनि धार्मिक वन क्षेत्र नापी गरेर उहाँले 5 रोपनी जति अहिले उहाँले त्यो रिपोर्टमा पनि कतै लेख्नु भएको छ, 4-5 रोपनी जग्गा चाहिँ नि बाटो क्षेत्रमा पर्न जान्छ कि भनेर उहाँले एउटा रिपोर्ट चाहिँ गराउनु भएको भन्ने सुनेको छु मैले, त्यो रिपोर्ट मसँग छैन, त्यो रिपोर्ट माग गरेका छु मैले, के छ मलाई सबै कागजपत्र उपलब्ध गराइदिनुहोस् तपाईँको निर्णयको भनेर मैले चिठी पठाएको छु उहाँलाई, त्यो हेरेपछि मलाई डिटेलमा थाहा होला के हो। भनेपछि हाम्रो यो 42 रोपनी त आखिर छँदैछ, हामीले जङ्गलै मेन्टेन गरेर राखेका छौँ, बाँकी धेरै जङ्गल हामीले राखिराखेका छौँ, त्यो पनि त तपोवन त एउटा चाहिँ नि वनै क्षेत्र राखिरहेका छौँ त, एउटा चाहिने सार्वजनिक संस्थाले वनै राखिरहेको छ भने यो वनको साटो त्यो वन भयो भन्नलाई के गाह्रो भयो भने सरकारले निर्णय गर्नलाई, उहाँ जस्तो चाहिने एउटा धार्मिक मान्छे एकदम असल मान्छेले यो जग्गा यहाँको वनको साटो त्यहाँनिर अलिकति वन भयो भन्न निर्णय गर्नु त गाह्रो छैन होला, यो त म त एकदम इजी सल्युसन राख्छु, र नेपाल सरकारले पक्कै पनि यो सबै विषयहरूमा राम्रोसँग बुझ्छ, राम्रोसँग यसलाई बुझेको छ भन्ने तपाईँहरू बुझेको छ, बुझ्नुपर्छ, बुझ्छ, राज्यले नबुझिकन हुँदै हुँदैन, बुझ्छ, सार्वजनिक संस्था कुनै मेरो यो प्राइभेट प्रपर्टीको लागि म तपाईँसँग आइरहेको होइन, यो सार्वजनिक संस्था हाम्रो धार्मिक संस्था, त्यसले गर्दाखेरि यसमा खासै त्यस्तो चाहिँ ठुलो विवाद चाहिँ नि होला भन्न मलाई लाग्यो। हाम्रो चाहना बिल्कुल तपाईँहरू दुवैजनाले सौहार्दपूर्ण जुन अहिले हामी छलफल गऱ्यौँ, र हाम्रो उद्देश्य र हाम्रो लक्ष्य पनि के हो भने एउटा धार्मिक स्थल स्थापित पर्यटकीय स्थल, त्यो पनि आन्तरिक पर्यटक मात्रै होइन विदेशी पर्यटकहरूको केन्द्रबिन्दु एउटा हब बनिरहेको तपोवन विवादमा नपरोस्, र त्यो उसको आफ्नो एउटा त्यहाँ मेडिटेसन गर्ने ध्यान गर्ने जुन उद्देश्य छ त्यो उद्देश्य पुरा होस् भन्ने हाम्रो धारणा, र हाम्रो प्राकृतिक सौन्दर्यता हाम्रो वन जङ्गल ननासियोस् भन्ने निकुञ्जको अवधारणा, यो दुवैलाई सहज ढङ्गले अगाडि बढाएर यो विवादलाई तपाईँहरू दुवै सँगै बसेर समाधान गर्नुहोस्, र तपाईँहरूको यो विवादले एउटा स्थापित पर्यटकीय स्थल को चाहिँ हानि नहोस्, क्षति नहोस्, र नेपाल सरकारको वन जङ्गल पनि नाश नहोस् भन्ने हाम्रो उद्देश्य हो। आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद, तपाईँले राम्रो कुरा राखिदिनु भयो, र यसरी मिडियाबाट हाम्रो कुराहरू राज्यका सबै निकायहरू र सबै हाम्रो उसो सन्यासीहरूलाई पनि जानकारी दिने मौका दिनुभयो, यसको लागि केदारजीलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो कमलजङ कुँवर र सुदीप पौडेल, उहाँहरू दुवैजना जिम्मेवार निकायका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, र यो विषय हामीले उठान किन गरिरहेका छौँ भने एउटा पर्यटकीय स्थल अहिले विवादमा परेको छ, त्यो विवाद सुल्टिनुपर्छ, नेपाल सरकारले त्यसतर्फ ध्यान दियोस् र यो समाधान होस् भन्ने हाम्रो लक्ष्य हो। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन, नमस्कार।